नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज 11,500 बढीमा गरिएको परीक्षणमा थप 3,637 जनामा संक्रमण पुष्टि। आजै 7,555 जना संक्रमण मुक्त भए। थप 8,15,796 जनाले लगाए खोप। आज थप 12 जना संक्रमितले ज्यान गुमाए। हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउने संक्रमितको संख्या 11,764 पुग्यो। अहिले देशभर 69,291 जना सक्रिय संक्रमित। कोभिडको ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट नेपाल सहित कतार, भारत, फिलिपिन्स र डेनमार्कमा सक्रिय बन्न थालेको विश्व स्वास्थ्य संगठनका एक अधिकारीको भनाई। BA2 सब भेरिएन्टले BA1 भेरिएन्टलाई उछिन्न थालेको भए पनि अस्पताल भर्ना हुने संक्रमितको संख्या भने नबढेको उल्लेख। कोभिडका कारण त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्थगित भएका परीक्षाहरू फागुन 1 गतेदेखि क्रमिक रूपमा सुरु हुने। परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा विभिन्न तहको परीक्षाको तालिका समेत सार्वजनिक। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT को स्थगित भएको परीक्षा यही फागुन 6 गतेदेखि सञ्चालन हुने। विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम अन्तर्गतको परीक्षा भने फागुन 8 गतेदेखि हुने। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले वृद्धि। पेट्रोलको मूल्य इतिहासकै उच्च प्रति लिटर 142 रुपैयाँ पुग्दा डिजेल र मट्टीतेल 125 रुपैयाँ कायम। खाना पकाउने ग्यासको मूल्य भने यथावत। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विप्लव माओवादी निकट विद्यार्थी संगठनद्वारा टायर बालेर प्रदर्शन। महामारीका समय निरन्तर गरिएको वृद्धिले जनताको ढाड सेक्ने काम भएको भन्दै निर्णय तत्काल फिर्ता लिन चेतावनी। एमाले निकट अनेरा सोभियुका विद्यार्थीहरूद्वारा जनकपुर धाम र धनगढीमा समेत प्रधानमन्त्री देउबाको पुतला दहन। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता तथा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न माग। धनगढीमा विद्यार्थी र प्रहरी बीचको झडपमा 8 जना घाइते। आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि यसरी मूल्य बढिरहे आफूहरूले गाडी चलाउन नसक्ने यातायात व्यवसायहरूको भनाई। सरकारले कर घटाएर जनतालाई सहुलियत दिनुपर्ने धारणा व्यक्त। मूल्य बढाइरहँदा पनि निगम जहिले घाटामै रहेको तर्क। स्थानीय तह निर्वाचनका लागि करिब 12 अर्ब खर्च लाग्ने निर्वाचन आयोगको भनाई। एकै चरणमा निर्वाचन नगर्ने हो भने 12 अर्ब भन्दा धेरै खर्च लाग्ने आयोगको भनाई। सरकारले MCC अघि बढाउन पहल गरेसँगै MCCका विपक्षमा देखिएका सभामुख अग्नि सापकोटा दबावमा। MCCको विषयमा सर्वपक्षीय सहमति नगरी हो हल्लाका बीच MCC पास गर्ने तयारी भई आफ्नो साथ नरहने प्रश्नोक्ति। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव नेपाल बीच आज पनि भेटवार्ता। MCCमा सुधार गर्नुपर्ने बुदा भए उपलब्ध गराउन सत्तारूढ दुई दलका अध्यक्षहरूलाई प्रधानमन्त्री देउबाको आग्रह। MCCका कारण सत्तारूढ गठबन्धन टुट्ने अवस्थामा पुगेको नेकपा क्रान्तिकारी माओवादी नेता CP गजुरेलको तर्क। मुलुकको अर्थतन्त्र समेत कोल्याप्स हुने अवस्थामा पुगेको उल्लेख गर्दै संकटबाट मुलुकलाई निकास दिन कम्युनिस्ट क्रान्तिकारीहरू सहकार्यका साथ अघि बढ्नुको विकल्प नरहेको जिकिर। कार्यदलको प्रतिवेदन अध्ययनपछि मात्रै MCCको विषयमा अघि बढ्ने नेकपा एसका महासचिव बेदुराम भुसालको भनाई। विदेशी सहायताको क्षेत्रमा मुलुक र नेतृत्वले राष्ट्रिय हित अनुकूल भए नभएको बारे सूक्ष्म विश्लेषण गर्न आवश्यक रहेको राप्रपा नेता पशुपति शमशेर जबराको धारणा। केन्द्रीय सुरक्षा समितिमा स्थानीय तहको निर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा योजनाको विषयमा छलफल। बैठकमा निर्वाचन केन्द्रित सुरक्षा योजना तयार गर्ने र आवश्यक जनशक्तिको व्यवस्थापनबारे छलफल। सुरक्षा निकायहरूबाट आवश्यक पृष्ठपोषण लिएर अगाडि बढिने पनि उल्लेख। प्रमुख विपक्षी नेकपा एमाले स्थानीय तहको निर्वाचन घोषणाका लागि सरकारलाई दबाब दिने, चुनाव घोषणाका लागि दबावमूलक कार्यक्रम गर्न, कार्यकर्ता भेला गर्ने, राष्ट्रिय सभा निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई कारबाही गरिने। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा हुने। कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको भनाई। जनताको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा सरकारको ध्यानाकर्षण गराउने उल्लेख। स्थानीय तह निर्वाचनमा पनि गठबन्धनका दलहरू मिलेर जाने नेकपा एसका अध्यक्ष माधव नेपालको भनाई। कसैले चाहना राख्दैमा गठबन्धन नटुट्ने दावी गर्दै प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पनि चुनावी गठबन्धन जारी रहने उल्लेख। स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि राष्ट्रियता र देशभक्ति भावना जागृत गर्न सबै नेपालीमा माओवादी अध्यक्ष प्रचण्डको आह्वान। समाजवादी लक्ष्य हासिल गर्न र राष्ट्रिय भावनाको विकास गर्न खबरदारी आवश्यक रहेकोमा जोड। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा धोबी खोला करिडोर क्षेत्रमा भएको सडक अतिक्रमणको अनुगमन अब पनि नमाने कानुनी कारबाही गर्ने झाँक्रीको भनाई। सार्वजनिक स्थलहरूको अतिक्रमण हुन नदिने गरी अनुगमन गर्न पनि उपत्यका विकास प्राधिकरणलाई निर्देशन। मध्य प्रदेश सरकारद्वारा आफ्नो स्थायी संरचना निर्माणका लागि जग्गा खोज्न मन्त्री स्तरीय अध्ययन तथा व्यवस्थापन समिति गठन। भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन।
काठमाडौँको सामाखोसी स्थित ट्रिपल स्टार मेन पावरमा मंगलबार सञ्चारकर्मीमाथि भएको कुटपिटको घटनाप्रति अनलाइन टिभी पत्रकार संघको आपत्ति प्रक्रिया र तरिका नमिलेमा कानूनी उपचारको बाटो हुँदाहुँदै भौतिक आक्रमणमा उत्रिनु कुनै पनि हालतमा सही मान्न नसकिने उल्लेख। नक्कली पीसीआर रिपोर्ट बनाएको आरोपमा काठमाडौँको कान्तिपुर अस्पताल र भक्तपुरको नागरिक कम्युनिटी शिक्षण अस्पतालमा कार्यरत कर्मचारी सहित 6 जना पक्राउ, 25 थान नक्कली पीसीआर रिपोर्ट पनि बरामद। मोरङमा बर्ड फ्लू देखिएपछि उच्च सतर्कता अपनाइदै घर वा नजिकका पन्छी फर्ममा पालिएका कुखुरा, हाँस लगायत बिरामी परेको वा मरेको पाइएमा तत्काल जानकारी गराउन पशु सेवा विभागको आग्रह। रोयल्टी नबुझाउने 5 क्यासिनोहरूलाई 1 हप्ताभित्र रोयल्टी बुझाउन पर्यटन मन्त्रालयको अल्टिमेटम। होटल याक एन्ड यति, रेडिसन होटल, रक इन्टरनेशनल, ह्याप्पी आवर तथा सेन्ट्रल मिडिया प्रणालीले नियमानुसार हुन आउने राजस्व नबुझाए कारबाही गर्ने चेतावनी। आज सोनाम लोसारको अवसरमा देशभर सार्वजनिक बिदा दिइयो। तामाङ समुदायमा नयाँ वर्षका रूपमा मनाइने लोसार विभिन्न कार्यक्रम गरी मनाइयो। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2858 वर्ष सुरु। आजदेखि गाई वर्ष पूरा गरी बाघ वर्षमा प्रवेश। नेपालका बहुसांस्कृतिक विशेषताहरू मौलिक पुँजीको रूपमा रहेको र विशेषतालाई समृद्ध देश निर्माणमा सदुपयोग गर्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सोनाम लोसारले तामाङ समुदायको रीति परम्परा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने विश्वास समेत व्यक्त। सामुदायिक एकत्व, आपसी हित, भातृत्व र सामाजिक एवं सांस्कृतिक ऐक्यबद्धता बढाउन नेपालका चाडपर्वले महत्वपूर्ण योगदान पुर्याउने सभामुख अग्नि सापकोटाद्वारा विश्वास व्यक्त। महामारी कायम रहेकाले चाडपर्व मनाउँदा उच्च स्वास्थ्य सतर्कता अपनाउन सबैमा अपील। आज विश्व सिमसार दिवस। नेपालमा दलदल, पानी, पोखरी र खोला संरक्षण गरे सर्वहित होला भन्ने नाराका साथ मनाइयो। सिमसारको अत्यधिक उपयोग, भूमि अतिक्रमण, मिचाहा प्रजाति आदिले सिमसारको संरक्षण र व्यवस्थापनमा चुनौती। सिन्धुलीमा जंगली हात्तीको आतंक बढ्दै, हात्तीको त्रासका कारण स्थानीय रातमा समेत जागराम बस्नुपर्ने बाध्यतामा। घरमा राखेको अन्नपात खाएर हात्तीले जनजीवन समेत आतंकित बनाएपछि सर्वसाधारणहरू थाथलो छाड्ने सोच बनाउँदै। म्याग्दीको ग्रामीण क्षेत्रमा वैदेशिक रोजगारी सेवा सुविधाका लागि ठूला शहर र जिल्ला बाहिर बसाइसराई गर्नेको संख्या वात्तै बढेपछि ग्रामीण क्षेत्र खाली हुँदै खेतबारी बाँझो बन्दै विपन्न परिवार समेत गाउँबाट विस्थापित हुन थालेकोमा चिन्ता व्यक्त। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आगामी शनिबारसम्म वर्षा र हिमपात हुन सक्ने जल तथा मौसम विभागको भनाई। असिना सहितको वर्षा र हिमपातको सम्भावनाले दैनिक जनजीवनमा असर पर्न सक्ने अनुमान। आइतबारदेखि मौसममा सुधार हुँदै जाने। मौसमी प्रणालीका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने विश्लेषण। चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने प्रभावबाट आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध। मापदण्ड विपरीत चुनढुङ्गा निकालेर राजस्व छल्ने पाल्पाका सिद्धार्थ मिनरल्स र डोलोमाइट चुनढुङ्गा उद्योग प्रणाली बन्द। आर्थिक वर्ष 2074-75 तथा 75-76 मा मापदण्ड विपरीत पाल्पाका 4 खानी उद्योगले झण्डै 74 करोड बढी राजस्व ठगी गरेको प्रमाणका आधारमा अख्तियारमा मुद्दा दर्ता। एमसीए नेपालले एमसीसी परियोजना अन्तर्गत प्रस्तावित रूटमा सामान्य हेरफेर गर्ने। प्रसारण लाइनको विभिन्न भागमा करिब 30 किलोमिटर क्षेत्रमा टावरहरू रहने स्थान बदल्ने। करिब 315 किलोमिटर लामो रूटमध्ये 28.5 किलोमिटर भन्दा बढी रूट क्षेत्रमा टावर रहने स्थान फेर्ने तयारी। रूपन्देहीमा 90% काम पूरा भइसकेको रोहिणी सिंचाई आयोजनाको काम बीचैमा छाडेर फेरि नयाँ मोडलमा बनाउने तयारी। वर्षायाममा बाँध नागेर देवदह र तिलोत्तमा दुवैतर्फ डुबानको समस्या आएपछि डिजाइन फेर्नुपर्ने स्थिति आएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको भनाई। गत महिना रोजगारीका लागि विदेशी नै नेपाली श्रमिकको संख्या घट्यो। वैदेशिक रोजगार विभागका अनुसार पुसमा 66,625 श्रमिकले लिए श्रम स्वीकृति। अहिले पनि खाडी मुलुक कतार, साउदी अरेबिया र युएईमा जाने नेपालीको संख्या धेरै। हाइपर लगायतका नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न अर्थ मन्त्रालयद्वारा उच्चस्तरीय टास्क फोर्स गठनको प्रस्ताव। टास्क फोर्स गठन र त्यसको नेतृत्व कुन निकायले गर्ने भन्नेबारे अर्थ मन्त्रालयले थप छलफल गर्ने। पछिल्लो समय डिजिटल प्रविधि मार्फत राजस्व चुहावटका घटनाहरू बढेको भन्दै अर्थमन्त्री जनार्दन शर्माद्वारा चासो व्यक्त। क्रिप्टोकरेन्सी, डिजिटल क्यासिनो, डिजिटल नेटवर्किङ लगायतका अवैध कार्यहरूलाई चासोका साथ हेर्न सम्बन्धित निकायलाई निर्देशन। सुनको भाव आज 300 रुपियाँले बढेर तोलाको 92,200 रुपियाँ कायम। चाँदीको पनि भाव तोलामा 15 रुपियाँले बढेर 1255 रुपियाँमा कारोबार। दक्षिण कोरिया लगातार 10औं पटक फिफा विश्वकपमा छनौट। विश्वकपको एसियाली छनौट अन्तर्गत सिरियालाई 2-0 हराउँदै दक्षिण कोरिया कतार विश्वकप 2022 का लागि स्थान बनाउने दोस्रो एसियाली राष्ट्र बन्यो। अन्डर 19 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा भारत र अस्ट्रेलिया भिड्दै। आजको विजेता टोलीले शनिबार हुने फाइनलमा इङ्ल्यान्डसँग खेल्ने।
कोरोना महामारी विरुद्ध जित घोषणा गर्ने समय आइ नसकेको विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एढानोम गेब्रेयेससको भनाई। ओमिक्रोन भेरिएन्ट सामान्य भएको भनिए पनि विश्वका केही क्षेत्रमा ज्यान गुमाउनेको संख्या चिन्ताजनक रूपमा बढ्न थालेको उल्लेख। भारतमा कोरोनाको संक्रमण दर ओह्रालो लागे पनि मृतकको संख्या भने बढ्दै। पछिल्लो 24 घण्टामा अघिल्लो दिनको तुलनामा 20% कम। 1,61,000 बढीमा कोरोना पुष्टि हुँदा एकै दिन 1700 ले ज्यान गुमाए। अमेरिकाले संयुक्त अरब इमिरेट्स यूएईलाई लडाकु विमान र मिसाइल क्षेप्यास्त्र नष्ट गर्ने युद्धपोत पठाउने। हुती विद्रोहीहरूको आक्रमणका कारण अमेरिका र यूएईका सैनिकको सुरक्षामाथि पनि प्रश्न उठेको पेन्टागनको भनाई। युक्रेनको विषयलाई लिएर अमेरिकाले आफ्नो देशलाई युद्धमा धकेल्न खोजेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आरोप। अमेरिकाले युरोपमा नेटो गठबन्धन सेनाबारे आफूहरूले राख्दै आएको चासोलाई बेवास्ता गरिरहेको टिप्पणी। वार्ता र संवादको सम्भावना कायमै रहेको उल्लेख। नाइजेरियामा गत वर्ष मात्र बोको हराम आतंककारीहरूद्वारा 1192 जना नागरिकको हत्या। 3348 जनाको अपहरण हुँदा आतंककारीको गोली लागि 891 जना घाइते। सन् 2030 सम्ममा विश्वकै ठूलो अर्थतन्त्र बन्ने अनुमानबित चीनको अर्थतन्त्रले पहिलो पटक युरोपेली युनियनको समग्र अर्थतन्त्रलाई उछिन्यो। चीनको नेशनल ब्युरो अफ स्ट्याटिस्टिक्सले गत महिना सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2021 मा जीडीपी 8.2% ले वृद्धि। मिसाइल रोक्ने नयाँ प्रविधि सहित आफ्नो मुलुक 1 वर्षभित्र लेजर सहितको रक्षा कवचबाट सुसज्जित हुने इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटको भनाई। 20 किलोमिटरसम्म निशाना बनाउन सक्ने 100 किलोवाट क्षमताको लेजर प्रविधि विकास गर्न लागि उल्लेख। र पृथ्वीमा रुखको प्रजाति संख्या यसअघि अनुमान गरिए भन्दा 14% ले धेरै रहेको अनुसन्धानकर्ताहरूको भनाई। यसअघि 73,300 प्रजातिका रुख रहेको अनुमान गरिएकोमा अझै 9,200 प्रजाति पत्ता लाग्न बाँकी रहेको एक अध्ययन सार्वजनिक। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।